कुँडिएको होला मनहरू, चुडिएको होला मुटुहरू, गाँसिएका होला नाताहरू, भासिएका होलान् मनहरू। हो त्यही विगतको पलहरूलाई निहाल्ने कार्यक्रम अतीतका पानाहरू। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम अतीतका पानाहरूमा। हेटौडा एफएमको स्टुडियोदेखि तपाईको सुन्दर गाउँ बस्ती अनि तपाईको मनमुटुको कुना कुनामा न्यानो साथ खोज्दै आइसके म दीपक सिंह रुम्बा। प्राविधिक साथी अनुप मैनालीको साथमा तपाईको आत्मीय साथी हेटौडा 96.6 एफएमको तरङ्ग मार्फत हरेक आइतबार राति 9 बजेपछि सुटुक्क आउने गर्छौं अतीतका पानाहरू लिएर। कोरोना भाइरसका कारण केही समयको अन्तरालपछि फेरि कार्यक्रम लिएर आइपुगेका छौं। आशा छ तपाईको न्यानो साथ पाउनेछौं। कार्यक्रम अतीतका पानाहरूमा तपाईले नै पठाउनु भएको विगतको तीता मिठा वास्तविक जीवन भोगाइहरू समेट्ने कोसिस गर्नेछौं। आजको कार्यक्रममा पनि एउटा वास्तविक घटना प्रस्तुत गर्ने जमर्को गरेका छौं। आजको कार्यक्रममा सुशान्त घिमिरेले काठमाडौँबाट पठाउनु भएको उहाँको जीवनको वास्तविक भोगाइहरू प्रस्तुत गर्नेछौं। अब भने ढिला नगरिकन उहाँको वास्तविक घटना प्रस्तुत गर्दैछौं। माया, प्रेम, यो शब्द सुन्दा पनि अहिले घृणा लागेर आउँछ। हो मलाई थाहा छ माया अनेक थरीका हुन्छन्। मलाई घृणा लाग्ने माया अनि प्रेम भनेको एक प्रेमिल जोडीले गर्ने माया अनि प्रेम हो। सानो छँदा फलानुको फलानुसँग माया बस्यो अरे, प्रेम बस्यो अरे भनेर हल्ला चल्दाखेरि लाग्थ्यो कस्तो हुन्छ होला माया अनि कस्तो हुन्छ होला प्रेम अनि के हुन्छ होला माया प्रेममा। मनमा साह्रै कौतूहलता हुन्थ्यो। त्यो बेला मनै भन्ने गर्थे म पनि ठुलो भएपछि माया लाउँछु अनि कसैले पनि थाहा नपाउने गरी प्रेम गर्छु। साँच्चै त्यो बेला कल्पना गर्दासम्म पनि मनमा निकै आनन्द लाग्थ्यो। उमेरसँगै बिस्तारै ठुलो हुँदै गएपछि मेरो पनि मन चञ्चल हुँदै गएको थियो। कुनै केटी देख्यो भने मन पराउने अनि मनमा माया पलाउन थाल्थ्यो। तर के थाहा त्यही मायाले यति धेरै पोल्छ भनेर, के थाहा त्यही माया जीवनमा घाउ बनेर बिजाइरहन्छ भनेर। मेरो जन्म धादिङ जिल्लामा भएको हो। अहिले म काठमाडौँमा बस्छु। म अहिले जति खुसी छु यो खुसी धेरै ठुलो पीडापछिको खुसी हो। जुन पीडा अहिले सम्झिँदा पनि भक्कानो छुटेर आउँछ। खै कसरी भन्नु अनि कसरी सुरुवात गरौं विक्षिप्त ती मनका कुराहरू अनि मनका व्यथाहरू। तर पनि भन्ने आँट गर्दैछु म तपाईको सामु। उमेर बढेसँगै मलाई मसँगै कक्षा 11 मा पढ्ने एकजना केटी साह्रै मन पर्थ्यो। उनैलाई देख्न मन लाग्ने अनि उनैको बोली सुनिरहन मन लाग्थ्यो। मनमा माया निकै जागेको थियो तर भन्ने आँट भने आएको थिएन। उनी पनि मसँग राम्रै बोल्थे, ठट्टा गर्थे अनि बिस्तारै झन्झन माया धेरै लाग्न थालेको थियो मलाई।
मैले उनीलाई मन पराएको कसैले भन्न सकेको थिएन, न त साथीहरूलाई न त उनलाई नै भन्न सके। सिधै मुख खोलेर भन्ने आँट पनि थिएन। चिठी लेखौँ भने शब्दहरूको मेलोमेसो नै थिएन। धेरै प्रयास गरे। मलाई देखावटी तारिफ पनि अनेक गफ गर्न आउँदैन थियो। त्यसैले मेरो हर प्रयास असफल भएको थियो। उनको बोलीमा अनि नजरमा यस्तो जादु थियो कि उनी बिना अपुरो अधुरो महसुस हुन थालेको थियो मलाई। साँच्चै उनको नजरले मलाई जादु नै लगाएको थियो। साँच्चै उनका हरेक कुरा मन पर्थ्यो मलाई। रूप, रङ्ग, जिउडाल, बोलीचाली सबै। दिनमा उनैको यादमा डुबिरहन्थे। सम्झनामा उनको मुहार झलझली आउँथ्यो। सपनीमा पनि उनीसँगै हाँसी खेली हिँडेको खाली त्यस्तै सपना देख्थे। सपना सम्झिँदा खुसी लाग्थ्यो, तर विपना सम्झेर मलाई धेरै पीडा हुन्थ्यो। साँच्चै माया त अजीबको हुँदो रहेछ। उनीलाई मेरो 2-4 जना साथीहरूले पनि मन पराउँथे। अनि झन् बोल्थ्यो, पीडा हुन्थ्यो मनमा मेरो। मनमा सधैँ आफूले मन पराएको मान्छे गुमाउनु पर्ला भन्ने पीर थियो। त्यसै क्रममा एक दिनको कुरा हो। मेरो साथी उमेश र म खोलामा पौडी खेल्नको लागि जाँदै थिए। त्यही बेला उनले मेरो हातमा एउटा कागज थमाएर भन्यो, यो चिठी सुषमालाई देऊ न प्लिज। म निशब्द भएँ। फेरि भन्यो, प्लिज यति त गर न यार। त्यो कुरा सुन्ने बित्तिकै मेरो आँखामा बादल लागे जस्तो भएको थियो। मैले उमेशलाई नै धमिलो देखेको थियो त्यो पल। साँच्चै आफूले मन पराएको मान्छेलाई अरू कसैले प्रेम प्रस्ताव राख्दा धेरै पीडा हुँदो रहेछ। फेरि म केही नबोली बसे। चिठी मेरो हातमै थियो। उमेश अलि जिद्दी पाराको थियो। मैले चिठी गोजीमा हाले अनि अमिलो मन लिएरै पौडी खेलेर घर फर्केँ। जब साँझ पर्यो, साँझमा सुत्ने बेलामा मनमा हरेक कुराहरू खेल्न थाल्यो। उस्तै छटपटी पनि। मनमा जलन अनि निन्द्रा फिटिक्कै थिएन। सुषमालाई मन पराउनु मेरो नि त अधिकार हो। केही पाउन केही गुमाउनै पर्छ जस्तो लाग्यो। अनि लामो सास फेर्दै उनको चिठी खोलेर पढे। साँच्चै राम्रोसँग लेखिएको थियो त्यो चिठी। सुषमाको मनै छुने खालको तारिफ। झन् मेरो मनमा जलन बढ्दै थियो। त्यो चिठी मैले सुरुदेखि अन्त्यसम्म हेरेँ। चिठीमा कहीँ पनि उमेशको नाम थिएन। नाम थियो त केवल बाहिरी खाममा लेखिएको थियो। त्यो बेला मैले सही गरे वा गलत गरे त्यो मलाई थाहा भएन। तर आफ्नो प्रेम पाउनको लागि मैले सही मानेर त्यो उमेशको नाम लेखेको बाहिरको खाम च्यातेर नयाँ खाममा मेरो नाम लेखेर सुषमाको किताबमा हालेको थिएँ मैले। यसको 3 दिनपछि उनले मेरो किताबमा त्यो पत्रको जवाफ पठाएको रहेछ। जवाफमा मलाई पनि उनले मन पराएको अनि माया गरेको भनी पठाएको थियो। साँच्चै त्यो बेला मेरो खुसीको सिमाना थिएन। संसारै जिते जस्तो लागेको थियो। एकपटक म एक्लै खुसीले उफ्रे पनि, आनन्दले हाँसे पनि।
साँच्चै म धेरै खुसी भएको थियो त्यो बेला। उनको त्यो मुहार, त्यो मुस्कान मेरो मनमा यसरी बिजेको थियो कि सधैँभरि झलझली आउँथ्यो। म एक्लै एक्लै खुसीले मुस्कुराउँदै हिँडेको थियो त्यो बेला। उनकै नजिक जाउँ अनि उनीसँगै बसौँ, साँच्चै कस्तो अचम्मको खुसी थियो, कस्तो गजबको खुसी थियो। उनको त्यो नयनमा डुब्न मन लागेको थियो। यसरी सुरु भएको थियो हाम्रो माया। बिस्तारै बिस्तारै हामी एक अर्का बिना बाँच्न नसक्ने भएका थियौँ। सानोमा अरूको मायाको प्रेमको हल्ला चलेको सुन्दा लागेका ती हरेक कौतूहलता मेटिएको थियो। माया के हो, माया कस्तो हुन्छ भन्ने अनुभूति पनि बिस्तारै सङ्घाल्दै अघि बढिरहेको थियौँ हामी। सानोमा अरूको मायाको प्रेमको हल्ला चले जस्तै हाम्रो माया प्रेमको पनि हल्ला चल्न सुरु भएको थियो। एक कान दुई कान हुँदै मैदान भएको थियो हाम्रो मायाको कुरा। मेरो परिवारमा उनीसँगको सम्बन्धले खुसियाली छाएको थियो भने उनको परिवारमा त्यो अवस्था थिएन, किनकि उनको परिवारले मलाई स्वीकार गर्ने अवस्था नै थिएन। गाउँ बस्तीमा अनि टोल टोलमा हाम्रो मायाको कुरा चलेपछि उनको अर्कै केटासँग बिहे गर्ने तय भएको थियो। त्यो पल, त्यो क्षण म छागाबाट खसेजै भएको थियो। उता उनलाई पनि त्यस्तै भएको थियो रे। हामी एक अर्का बिना बाँच्न सक्ने अवस्थामा थिएनौँ, तर उनको परिवार हामी दुई एक भएको हेर्न चाहने अवस्थामा थिएन। अन्ततः हामी एक अर्का बिना बाँच्न नसक्ने भएकोले हामी दुई भेटेर धेरै रोयौँ अनि दुवैले भागेर बिहे गर्ने निर्णय गरेर मन्दिरमा गएर सिन्दुर हालेको आजै जस्तो लाग्छ। त्यो खुसीको पल, त्यो खुसीको क्षण अहिले मुटुमा खिल भएको छ, मेरो मुटुमा खिल भएको छ। बिहेपछि उनको घरबाट हामीलाई धेरै गाली, अनेक अनेक धम्की आउँथ्यो, तर त्यो बेला मलाई सुषमाले भर दिएकी थिइन्। बिहेपछि हामी काठमाडौँमा डेरामा बस्न थालेका थियौँ। बिस्तारै बिस्तारै समय बित्दै गयो। हाम्रो एउटै छोरी जन्मियो। बिस्तारै बिस्तारै उता सुषमाको परिवारले पनि हामीलाई माया गर्न थाल्नु भएको थियो। यसरी नै सामान्य जीवन चलिरहेको थियो हाम्रो। म मार्केटिङको काम गर्थेँ। त्यो कमाइले घर परिवार धान्न, जे होस् हाँसी खुसी जीवन चलिरहेको थियो। मलाई लाग्थ्यो नेपालमै परिवारसँगै बसेर सधैँभरि यसरी नै खुसी साटासाट गरेर जीवन चलाउन मन थियो। तर खोइ कुन्नी के भयो, उनको मनमा पैसाको लालच भनौँ अथवा धन कमाउने लोभ जागेछ। उनले मलाई नेपालको कमाइले केही हुँदैन, विदेश जानु अनि सम्पत्ति जोडाउला र सानै भए पनि गाउँमा सानो पक्की घर बनाउला भन्थे। तर मलाई आफ्नो परिवार नेपाल छोडेर विदेश जान मन लागेकै थिएन। मैले विदेश नजाने भन्दा पनि बारम्बार कर गरिरहन्थे। धेरै कर गरेपछि मैले उनको कुरा काट्न सकिनँ अनि उनकै कुरा मानेर विदेश जान राजी भएँ। र केही समयपछि मलेसियामा सेक्युरिटी गार्डको लागि मेरो भिसा आएको थियो। मलाई भिसा आइरहँदा सम्म पनि विदेश जाने कुनै पनि रहर लागेको थिएन, मेरो मनले मानिरहेको थिएन। तर विडम्बना भारी मन बनाएर केही थान सपना, विशेष गरी उनको अनुरोध अनि चाहना र सपनाको लागि बिरानो परदेशको लागि निस्केको थिएँ म त्यो बेला।
हेर्दै अँध्यारो देखिने परदेशको यात्राको बाटोमा निस्केका थियौँ त्यो बेला। त्यो पल, त्यो क्षण, उनको मुहारमा खुसीले उज्यालो छाएको थियो, तर मेरो मुटुमा बिछोडको करौतीले रेटिरहेको थियो। त्यसरी नै सुरु भएको थियो मेरो बिरानो जीवनको परदेशको यात्रा। बिरानो परदेश, त्यसमाथि श्रीमती अनि छोरीको माया, परिवारको सम्झना, त्यो बाहेक मेरो मनमा केही थिएन। दिनको 12-13 घण्टाको ड्युटी अनि गर्मीले असह्य पीडा थियो, तर पनि उनको सपना र परिवारको भविष्यको लागि दिन रात नभनी मेहनत गर्थे। यसरी नै दुःख गरेर महिनाको 30-35 हजार घरमा पठाउँथे। उनले पहिला ऋण तिर्ने अनि मात्रै जग्गा किन्ने भनेकी थिइन्। मैले हुन्छ भनेको थिएँ त्यो बेला। यसरी नै करिब 2 वर्ष बित्न लागेको थियो। कता कता उनको व्यवहारमा केही परिवर्तन भए। मैले मसँग फोनमा खासै बोल्न नमान्ने, बोल्दाखेरि पनि झर्किरहने, त्यस्तै थियो। बिस्तारै झन् जतिखेर पनि अनलाइन अनि जतिखेर पनि फोन गर्दा व्यस्त हुन्थ्यो। मनै त हो, कता कता डर लाग्थ्यो, तर पापी मन होला, त्यस्तो होइन होला भनेर मन बुझाउने गर्थेँ मैले। एक दिनको कुरा, मेरो मोबाइलमा नेपालबाट नचिनेको नम्बरबाट फोन आएको थियो। उठाएँ। जब फोन गर्ने मान्छेको शब्द सुने, त्यसपछि म छाँगाबाट खसी चाहिँ भएको थिएँ। त्यो फोन म विदेश आउँदा ऋण लिएको व्यक्तिको श्रीमतीको थियो। उहाँले सुषमाले अहिलेसम्म नि ऋण नतिरेको र उहाँको श्रीमानसँग अवैध सम्बन्ध रहेको भन्नुभयो। त्यसपछि मलाई संसार नै अँध्यारो भए जस्तो लागेको थियो। हातखुट्टा गलेर आएको थियो मेरो। आँखाबाट आँसुको बलिन्द्र धारा बग्दै थियो। खोइ कतिखेर फोन भुइँमा झरेछ थाहा नै भएन। केही बोल्न सक्ने अवस्था थिएन। सास फेर्न पनि सकेको थिएन। दिन रात परिवारको खुसीको लागि आफ्नो रगत पसिना अरूको देशमा बगाइरहेको के अर्थ भएर? मेरो रगत पसिनामा उनले यसरी खेल्छ भन्ने कल्पना समेत गरेको थिएन मैले भोक भनिन, प्यास भनिन, गर्मी भनिन, अनि दिन रात पनि भनिन। किन मैले मेरो परिवारको लागि र परिवारको खुसीको लागि प्राण नै बाजी राखेर दुःख गर्दा पनि र खुसी दिन खोज्दा पनि खुसी पाउन सकिन? किन मैले खुसी पाउन सकिन? मैले बारम्बार फोन गरेँ, उनले फोन उठाएनन्। पल म मरेझै भएको थियो त्यो पल। 2 वर्ष कमाएको पैसा न ऋण तिर्यो न बचत नै। म रित्तो भएँ, केवल रित्तो। मेरो भरोसा अनि आशा टुटेको थियो। उनलाई केही भन्न मन थियो, नै नउठेसी के गर्नु र मैले र के भन्नु र मैले। त्यो बेला नेपाल आइहाल्न पनि बिदा मिलेको थिएन। त्यो महिनामा लिएको तलब पनि नेपाल पठाइसकेको थिएँ। मसँग पैसा पनि थिएन। कति सुन्दर सपना थिए मेरा, कति मिठा कल्पनाहरू थिए, अनि असीमित माया। परिवारको सबै एकैपटक चकनाचुर भयो मेरो। सुन्दर सपनाहरू लिएर ती सपनाहरू पूरा गर्न परदेशमा हिँडेको म फर्किन नपाउँदै मेरो सपनाहरू सबै बिलाएर गयो।
मैले कमाएर पठाएको पैसाको हिसाब गर्ने हो भने ऋण तिरेर गाउँमा एउटा सानो घर बनाउन पुग्ने पैसा नेपाल पठाएको थिएँ। तर म एकाएक शून्यमा झरे। खुल्ला आकाशमा उडिरहेको पन्छी जस्तै म। तर तिमीले पखेटा नै काटिदियो। उड्न सकिन, टुट्यो मेरो जीवन। तर उसको जीवनमा यसो नगर है। तिमीलाई के थाहा, बिछोडको पीडा हरेक सानो सानो कुराले अनि सिकाइले मान्छेलाई पूर्ण बनाउँछ। टुक्रा टुक्रा भएको थिए जब सपना टुटेको थियो। आफ्नै भाग्यलाई धिक्कार्दै तैपनि धेरै चोटि फोन गरे। त्यसपछि त मोबाइल पनि अफ गरेकी थिएँ। म दिन रात रुँदै रुँदै जिउँदो लास चाहिँ जीवन बिताइरहेको थिएँ। एक दिन नेपालबाट एक अपरिचित नम्बरबाट फोन आएको थियो मलाई। त्यो फोन सुषमाकै थियो। मैले केही बोल्न सकिनँ। आँखाबाट आँसु झरिरहेको थियो। उताबाट कुरा आयो। अब मैले आफ्नो बाटो रोजे। तपाईले पनि अर्कै बिहे गर्नु अनि अब आइन्दा फोन गर्ने काम नगर्नु। यति भन्दै फोन काटे। मनमा झन् पीडा थपियो। कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ? पीडा भुलाउन मैले रक्सीको सहारा लिन थाले। पहिला परिवारको लागि मेहनत गर्थे, पछि पीडा भुलाउन काममा व्यस्त हुन्थे। कस्तो रहेछ है जिन्दगी। पाइलामा पीडा हुने, कहिले काहीँ त लाग्छ मरिहालौँ। तर एक मनले भन्छ छोरीको लागि बाँच्नुपर्छ। अनि मैले दिन रात मेहनत गर्न थाले। फेरि छोरीलाई उनले माइतमा छोडेकी थिइन्। छोरीले बाबा कहिले आउनुहुन्छ नेपाल भनेर सधैँ सोध्ने गर्थिन्। रुन्थे। रुँदै रुँदै दिन रात बिताउँथेँ मैले पनि। छोरीसँग बेला बेलामा कुरा भइरहन्थ्यो। मेरो जीवन जिउने आधार छोरी बनेको थियो त्यो बेला। यसरी नै परदेशको 3 वर्षको बसाइ सकियो। अनि जसो तसो ऋण तिरेर पनि सकियो। त्यसपछि नेपाल फर्किए। नेपाल आएपछि मलाई झन् पीडा महसुस भयो। छोरी देखेपछि मन हल्का हुन्थ्यो। फेरि छोरीसँगै काठमाडौँमा बस्थे। काठमाडौँमै सेक्युरिटी गार्ड र एउटा कार्यालय सहयोगी रूपमा काम गर्थे। त्यो बेला म बस्ने कोठा र उनले बिहे गरेको घर नजिकै थियो। अफिसबाट आउने जाने बाटोमै थियो उनको घर। बेला बेलामा देखिरहन्थ्यो। त्यही बेला मेरो मुटुमा पीडाहरू फेरि बल्झिरहन्थ्यो। तर आफैलाई सम्हाल्दै अगाडि बढ्दै गएँ। कोही न कोहीको सहारा चाहिँदो रहेछ। अनि छोरीलाई आमाको सहारा पनि चाहिन्छ। त्यसैले मैले एकजनासँग बिहे गरेँ। उनको नाम उमा थियो। उनलाई मेरो विगतको बारेमा सबै कुरा थाहा थियो। मैले पनि नयाँ जीवन सुरुवात गरेको छु। यदि तिमीले सुन्दैछौ भने म पहिलेको भन्दा धेरै खुसी छु अनि धेरै माया र साथ पाएको छु। बेला बेलामा सुषमाको श्रीमानले रक्सी खाएको कुटेको देखिरहँदा अझै पनि मनमा पीडा हुन्छ। तर के गर्नु, बुद्धि तिमीले नै बिगारेसी। मैले सुषमालाई गाली त के ठुलो स्वरले समेत बोलेको थिएन। यति धेरै माया गर्थे। तर उनको अहिलेको श्रीमानले उनलाई रक्सी खाएर नाना भाँती गाली गरेर पिटेको देख्दाखेरि धेरै दुख्छ मेरो मनमा पनि। मैले तिमीलाई आफ्नो प्राण जति नै माया गर्थे। तर तिमीलाई चोखो माया अनि साँचो प्रेम पचेन सुषमा।
धनको पछि लागेर नराम्ररी दुःख पायो। के गर्नु, आफ्नो ख्याल राख। अहिलेको मेरो जीवन सङ्गिनी तिमी भन्दा राम्री मात्रै होइन, बानी बेहोरा अनि शील स्वभाव तिम्रो भन्दा धेरै गुणा राम्रो छ। मैले अहिलेसम्म तिमीलाई जस्तै ठुलो स्वरले बोलेको पनि छैन उनलाई। म फेरि विदेश जान्छु भन्दा उनले मलाई विदेश जान नदिने, यही जस्तो छ त्यसैमा रमाउने भन्छे। हेर त कति फरक रहेछ तिमी भन्दा। उनको माया अनि छोरीको मायाले तिम्रो याद कहिल्यै आउँदैन। अहिले आज म धेरै खुसी छु। तिमीले लुटेको खुसी भन्दा कैयौं गुणा धेरै खुसी र माया पाएको छु मैले। अहिले हाम्रो छोरा पनि जन्मेको छ। तिमीले जन्माएर छाडेकी छोरीले तिमीलाई होइन उमालाई नै आमा मान्छे र धेरै माया गर्छे। हो, सौतेनी आमा हो। सौतेनी आमा भए पनि तिमीले भन्दा धेरै माया गर्छे छोरीलाई र छोरीले पनि तिम्रो भन्दा धेरै माया पाएकी छे। यस्तै माया खोजेथे मैले तिमीबाट पनि, तर तिमी अरू कसैको जीवनमा खुसी दिन मेरो जीवनमा पीडा दिएर गयो सुषमा। तर उसको जीवनमा पनि त्यस्तो नगर। धेरै दुख्छ, धेरै पोल्छ बिछोडको पीडाले। के गर्नु, यस्तै छ तिम्रो र मेरो प्रेमको अधुरो कहानी। उमासँगको जीवन नै यथार्थ जीवन हो मेरो। कार्यक्रम अतीतका पानामा निकै मार्मिक जीवन भोगाई प्रस्तुत गरे। हाम्रो कार्यक्रमलाई विश्वास अनि माया गरेर आफ्नो वास्तविक जीवन भोगाई पठाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम अतीतका पानाको निर्धारित समय सकिन लागेको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह र सुझाव दिन नभुल्नुहोला। प्रविधि संयोजनमा साथ दिनुहुने प्राविधिक साथी अनुपलाई पनि धन्यवाद भन्दै तपाईको वास्तविक जीवन भोगाई कसैको जीवनको लागि मार्गदर्शन बन्न सक्छ। त्यसैले यदि तपाईँ पनि आफ्नो विगतको केही तीता मीठा पलहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज अतीतका पानाहरू वा इमेल ठेगाना journalistdipak400 अर्थात् journalistdipak400@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। साथै थप जानकारी वा सुझावको लागि 98456 78771 मा पनि फोन वा एसएमएस गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम अतीतका पानाको आजको बसाइबाट अर्को साता अर्को वास्तविक जीवन भोगाईको साथमा आउने बाचा सहित म दीपक सिंह रुम्बा तपाईको माझबाट ओजेल पर्न चाहन्छु। शुभ साता।